Guys, नेपाली बहुत चर्चित नायक कलाकार आरएन सिग्देलसँग गरिमाले दौतरी गर्ने भएकी छिन् सामाजिक सञ्जाल टिकटकबाट उदाएर म्युजिक भिडियोमा जमेकी मोडल गरिमा शर्मा अब अभिनेत्रीको रूपमा पनि स्थापित हुने प्रयासमा छिन् कोरोनाको महामारी साइन गरिरहेकी छिन् उनको डेब्यु फिल्म लन्डन टु प्यारिस प्रदर्शनको पर्खाइमा छ भने दोस्रो फिल्म रसो दीर्घ दोस्रो चरणको छायाङ्कनको तयारीमा रहेको छ यसै बिच गरिमाले तेस्रो फिल्मको रूपमा दौतरी साइन गरेकी छिन् मधुसूदन भट्टराईको निर्देशनमा बन्न लागेको फिल्ममा उनी शुक्र अनुबन्धित भएकी हुन् यस अगाडि फिल्ममा आरएन सिक्देल मुकुन्द भुसाल र साक्षी लम्साल अनुबन्धित भइसकेका छन् फिल्ममा गरिमाको जोडी आरएन र मुकुन्द मध्ये कोसँग बाधिन्छ त्यसको बारे भने निर्माण टिमले कुनै पनि जानकारी दिएको छैन त्यस्तै अब बैशाख अन्तिमबाट फिल्मको छायङ्कन शुरू गर्ने तयारी पनि निर्देशक भट्टराएको रहेको छ निर्देशक समेत रहेर लक्ष्मण सुवेदीले फिल्मको पटकथा तथा संवाद लेखेका हुन् जयमा दुर्गे फिल्मस ब्यानरमा बन्न लागेको फिल्मको निर्मातामा छिरिङ तेन्दुप शेर्पा विजय चन्द र भुवन कुमार काफले रहेका छन् त्यस्तै मधुसुदनले यसअघि प्रतिकार, ब्ल्याक नाइट ब्ल्याकमेल डेस्टिनेसन काठमाडौँ फिल्मको निर्देशन गरिसकेका छन् उनी झण्डै पाँच वर्षपछि फेरि पनि निर्देशनमा फर्किन लागेका हुन्